जनताको सरकार, जनताका लागिको सरकार, जनताद्वारा निर्मित सरकार र जनताका लागि काम गर्ने सरकार, र त्यो पनि राजनैतिक अधिकार या अधिकारको प्रश्नमा मात्रै होइन, अधिकारसम्म पुग्ने अवस्था सिर्जना गर्ने, जनताले अधिकार उपभोग गर्न सक्ने अवस्था सिर्जना गर्ने कुरा, सबैका निम्ति अवसरका कुरा, सामाजिक न्याय र समानताका कुरा, सबैका लागि सुरक्षा र निर्भय ढङ्गले बाँच्न चल्न पाउने कुरा, आफ्ना अधिकार अवसरहरू समेतको र स्वाभिमान समेतको सुरक्षा र स्वाभिमानपूर्ण जिन्दगीको चाहिँ पाउने अधिकारका सुनिश्चित मानव अधिकारको प्रत्यक्ष अथवा आजको जल्दबद्ध समस्याको रूपमा रहेको वातावरणीय प्रश्नहरू, यी सबै कुरामा सजगताका साथ हामी अगाडि बढ्दछौँ र हाम्रो पार्टी यी कुराहरूमा कुनै उग्रपन्थी, संकीर्ण, उताउला विचारहरूमा छैन र हाम्रो पार्टी दक्षिणपन्थी अतिवादी विचारहरूमा पनि छैन। हाम्रो पार्टी पछौटेपनमा छैन र अग्रगामीका नाउँमा उताउला प्रवृत्तिहरूमा पनि हाम्रो पार्टी छैन। हामीसँग गौरवपूर्ण सभ्यताको इतिहास, सांस्कृतिक परम्पराहरू छन्। हाम्रा आफ्ना गौरवपूर्ण इतिहास छन्। तिनको जगमा नै हामी आधुनिकतालाई समेटेर, सामाजिक न्याय र समानतालाई समेटेर, विकास गरेर अगाडि जाने हो। हाम्रो राजनीतिक प्रणाली, हाम्रो आर्थिक सामाजिक प्रणाली र हाम्रा सांस्कृतिक प्रणाली र मान्यता त्यस अनुसार नै अगाडि बढाएर हामीले लाने। त्यसकारण हाम्रो पार्टीले यस बैठकबाट पनि यी सबै कुराहरू पुनः प्रतिबद्धता पनि जनाएको छ र स्पष्ट पनि पारेको छ। यसबाट मलाई लाग्छ देश नै स्पष्ट हुन मद्दत पुग्नेछ। हामीले विभिन्न विषयहरू निकट भविष्यमा टुङ्गो लगाउनु पर्ने कतिपय विषयहरू, एमसिसीको विषय हामी निकट भविष्यमा टुङ्गो लगाउँछौँ, अरू कतिपय यस्ता विषयहरू जो हामीले ध्यान दिनुपर्नेछ त्यसमा हाम्रो गम्भीरताका साथ ध्यान गएको छ। अहिले चिन वुहानबाट पैदा भएको र फैलिएको नोभल कोरोना भाइरस, त्यसको सम्बन्धमा सरकार अत्यन्तै सजग छ। म केन्द्रीय कमिटी समक्ष प्रधानमन्त्रीको हैसियतले अवगत गराउन चाहन्छु कि हिजो बेलुका मात्रै पनि हामी लामै समय बैठकमा बसेका थियौँ र हामीले त्यो ल्याएपछि, ल्याउन ठुलो कुरा होइन, ल्याएपछि खुरुखुरु ल्याएर परिवारमा पठाउन मिल्दैन, ल्याएपछि त्यहाँ सुरक्षितै राखिराखेका छौँ, त्यस कारण धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी यहाँ तयारी गरिरहेका छौँ कि उहाँहरूलाई ल्याएपछि क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। क्वारेन्टाइनमा 14 दिन राखेपछि छैन अब त्यसबाट सङ्क्रमणको खतरा भनेपछि मात्रै परिवारमा पठाउन मिल्छ। त्यस्तो अवस्थामा हामीले यो फेरि महामारीको रूपमा फैलिने खतरा हुन्छ, त्यस कारण हामीले त्यसको प्रिकसनका साथ ती कामहरू गर्नुपर्छ। त्यसर्थ हामी ती ठाउँहरू हेरिरहेका छौँ, त्यसको बन्दोबस्त गरिरहेका छौँ कि यहाँ क्वारेन्टाइनमा कहाँ राख्ने, कसैमा सङ्क्रमण फैला परेमा आइसोलेसनमा राखेर उपचार गर्ने अस्पतालहरूमा त्यसको प्रबन्ध हामीले मिलाएका छौँ। अहिलेसम्म नेपालमा कोरोना भाइरस 1 जनामा फैला परेको थियो, त्यो समाप्त भयो, त्यो हटिसक्यो। अब नेपालमा कोरोना भाइरस अहिलेसम्म प्रमाणित रूपमा छैन, त्यसकारण 2 जनामा आशंकित गरिएको हो। रुगाखोकी लागेपछि आशंका हुनु बेग्लै कुरा हो, आशंकित बेग्लै कुरा हो, तर कोरोना भाइरस लागेको बिमारी अहिले नेपालमा छैन, त्यसकारण नेपाल
एकदमै त्रसित हुनुपर्ने अवस्थामा होइन, तर सजग हुनुपर्ने अवस्थामा हो। यो सजगताका निम्ति हामी सबैले, हाम्रा पार्टीका कमिटीहरू, हाम्रा प्रतिनिधि संस्थाहरू अथवा जनवर्गीय सङ्गठनहरू, यी सबैले सानातिना कुराहरूदेखि लिएर भिडभाडमा जाँदा मास्क लगाउने कुरा, मास्क उपलब्ध हुने गाह्रो छ किनभने मास्कको प्रडक्सनै हुँदो रहेछ त्यत्रो ठुलो मात्रामा, बेसरी प्रडक्सन गर्दाखेरि पनि तिनको 9,000 जति मात्रै प्रडक्सन हुँदो रहेछ, गर्न सकिँदो रहेछ। प्रडक्सन भइरहेको चाहिँ दिनको 3,000 मात्रै रहेछ मास्क, त्यसलाई 9,000 नेपाल 3,000 मात्रै हुने गरेको रहेछ, त्यसलाई उत्पादन गर्दाखेरि 9,000 गर्न सकिने रहेछ, त्यसलाई अधिकतम उत्पादन गर्ने दिशामा गइएको छ। अहिले अरू विभिन्न पक्षहरूमा मास्क प्रयोग गर्ने आदत लगाउनेदेखि लिएर हात धुने आदत, धेरै महत्त्वपूर्ण कुरा के हो भने केही काम गरिसकेपछि साबुन पानीले हात धुने, यो कुरा सानो भए पनि रोगको रोकथामका लागि बहुतै महत्त्वपूर्ण हो र रोग सर्न नदिनका निम्ति मुख छोपेर मात्रै हाच्यौँ गर्ने, किन हाच्यौँबाट सर्न सक्छ, परसम्म जान सक्छ, 1 मिटरभन्दा नजिकै भएर मान्छेसँग नबस्ने कुरा नगर्ने जस्ता कुराहरू पनि हामीले जनतामा लानुपर्छ। देख्दा यी साधारण कुरा देखिन्छन् तर स्वास्थ्यका लागि महत्त्वपूर्ण कुराहरू, त्यस कारण यी कुराहरूमा हाम्रा पार्टी कमिटीहरू, कार्यकर्ताहरू जुनसुकै तहका भए पनि र सरकारको तर्फबाट त यी कामहरू भइरहेका छ, सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कर्मीहरू, रेड क्रस जस्ता संस्थाहरू, अरू संस्थाहरू विभिन्न पनि यसमा संलग्न छन्, सजगता जगाउने, चेतना जगाउने कार्यक्रममा र यस्ता अभियानहरूमा, यो विश्व स्वास्थ्य सङ्गठनले नै ग्लोबल इमर्जेन्सी, ग्लोबल हेल्थ इमर्जेन्सी भनेर इमर्जेन्सी घोषणा गरेको छ। यस विषयमा 12,000 सङ्क्रमण भइसकेका छ विश्वभरि, यसरी 20 देशमा फैलिसकेका छ, त्यस कारण यसलाई हामीले गम्भीरताका साथमा लिने, हाम्रो देशमा अहिलेसम्म छैन, हाम्रो देशमा यसलाई प्रकट हुन नदिने कुरामा हामी सजग छौँ र हाम्रा विद्यार्थीहरू, विद्यार्थी मात्रै होइन अरू नागरिक पनि आवश्यक पर्दाखेरि हामीले उद्धार गर्नुपर्ने हुनसक्छ, उद्धार गर्नु परेको खण्डमा अहिले यस्तो आँतिनुपर्ने अवस्था छैन। चिनले व्यवस्थित ढङ्गले त्यसको व्यवस्था कसरी हुनसक्छ, उनीहरूले करोडौँ मानिसहरूलाई खाना पुर्याउनेदेखि लिएर प्रिकसनका उपायहरूदेखि लिएर कसरी अलग्गै राख्न सकिन्छ, अलग्गै बस्ने, एकअर्कामा धेरै मिक्सअप नहुने र त्यहाँ खाना पुर्याएर, औषधि पुर्याएर, उपचार पुर्याएर त्यसरी राखेको छ, नेपाली विद्यार्थीहरूको जुन चर्चा छ उहाँहरूलाई पनि फरक ढङ्गले क्वारेन्टाइनमा अलग ठाउँमा राखेको छ, अलग्गै राखेको छ अरूभन्दा, र उहाँहरू आरामैसँग बस्नुभएको छ त्यहाँ। अब त्यहाँ फैलिएला कि भन्ने चिन्ता छ, फैलिएला कि भन्ने चिन्ता त दुनियाँभरि नै छ त्यहाँबाट जतासुकै पनि, र उहाँहरू आउँदाखेरि फेरि बाटामा कतै पनि क्यारियरको एउटा भूमिका खेल्न स्थिति नहोस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। अथवा कोरोना भाइरसको सन्दर्भमा सरकार सजग छ र सरकार मात्रै सजग भएर हुँदैन, यसमा सबै सजग हुनु जरुरी छ, हामी हरेकले पनि सजग हुन जरुरी छ, हरेकमा यसको चेतना आउन जरुरी छ। यस प्रकारका मात्रै होइन, अरू प्रकारका भाइरसहरू पनि आउन सक्छन् वा अरू विपत्तिहरूसँग पनि हामी सजग हुनु जरुरी छ, यतापट्टि हाम्रो ध्यान जानु जरुरी छ। सँगसँगै म हाम्रो कमरेडहरूलाई भन्न चाहन्छु, हामीले खालि वैचारिक काम गर्ने, संगठनात्मक काम गर्ने मात्रै होइन, हामी सामाजिक जागरणका अभियन्ता हुन जरुरी छ। सामाजिक जागरणका अभियन्ता सरकारले छाउपडीका गोठहरू त भत्काउँदै हिँडेको छ, तर मानसिक अवस्थाबाट, दिमागबाट छाउपडीको अवस्था हटाएको छ कि छैन, मनबाट छाउपडीको अवस्था हटाएको छ कि छैन, त्यस कारण हामीले दुईटै कुरालाई जोड दिएका छौँ, सरकारबाट जोड दिएको छ, जनप्रतिनिधि संस्थाहरूबाट जोड दिएको छ, अब हाम्रा जनवर्गीय सङ्गठनहरूबाट, खास गरेर अखिल नेपाल महिला सङ्घबाट,
त्यसै गरी अरू विद्यार्थीहरूबाट युवाहरूबाट यो अभियानहरू यस्ता अभियानहरू बोक्सी विरुद्धका अभियान छाउपडी विरुद्धका अभियान अरू विभिन्न कुराहरू विरुद्धका अभियानहरू जनचेतना जागरणका अभियानहरू सञ्चालन गर्ने र यसमा अभियन्ताको रूपमा हामीले काम गर्न जरुरी छ र छोराछोरी पढाउने सम्बन्धमा छोराछोरी स्कुलबाट बाहिर नआउन् भन्ने सम्बन्धमा खास गरी पछाडि परेको समुदाय दलित भनिएको समुदाय र मुस्लिम समुदाय विभिन्न समुदायहरू समुदायगत रूपमै पछाडि परेका छन् ती समुदायहरूलाई कसरी शिक्षामा अगाडि बढाउने यी कुराहरूलाई पनि ध्यान दिने क्षेत्र क्षेत्रहरूमै पछाडि परेका छन् त्यसलाई कसरी अगाडि बढाउने जबसम्म हामी त्यहाँबाट बालबालिकालाई शिक्षा दीक्षा दिन सक्दैनौँ तबसम्म हामी विकासका कुराहरूमा अगाडि बढाउन सक्दैनौँ त्यस कारण यस्ता अभियानहरूलाई हामीले अगाडि लानु छ अब हामीले हाम्रो पार्टीले हामीले धेरै केन्द्रमा सरकार छ हामी दुई तिहाईमा छौँ यसपल्ट राष्ट्रिय सेवा निर्वाचनले देखायो हामीले सम्पूर्ण कामहरू या त हामीले समर्थन गरेकाले जिते दुई सिट या हामीले सम्पूर्ण 16 सिटहरू जित्यौँ अथवा हाम्रो स्थिति मजबुत छ यस स्थितिलाई प्रारम्भ हुन दिने होइन के अरे शिखर हुन दिने होइन यसलाई प्रारम्भको स्थिति बनाउनु पर्छ यो हाम्रो विकासको सिँढी हो यो शिखर होइन विकासको सिँढीबाट हामी अगाडि बढ्नु पर्दछ यसलाई शिखर ठानेर जानु हुँदैन हाम्रो सही विचार वैचारिक छलफलहरू ल्याउन जरुरी छ मलाई आनन्द र खुसी लागेको छ कि हामीले केन्द्रीय कमिटीको बैठकमा यद्यपि यस्ता बैठकहरूमा समय छोटो हुन्छ हामी धेरै लामा छलफलहरू गर्न सक्दैनौँ निर्धारित समयमा बोल्नुपर्ने हुन्छ तैपनि छलफलहरू भएका छन् र दिशानिर्देश भएको छ अब हामीले यो बैठकभन्दा पछि हाम्रा कमिटीहरूमा वैचारिक छलफललाई उग्रता गर्न जरुरी छ वैचारिक छलफलहरू सही लाइन सही विचार आजको आवश्यकता अनुसार हाम्रो पार्टी अगाडि बढ्ने कसरी हुन्छ तत्सम्बन्धमा केन्द्रले तय गरेका नीतिहरू देशमा आधारित भएर केन्द्रका विचारहरूमा आधारित भएर अगाडि जानका निम्ति अध्ययन कक्षाहरू सञ्चालन गर्ने पार्टी स्कुलले स्कुललाई अब एक्टिभ गरेर अगाडि बढाउने र कक्षाहरू सञ्चालन गर्ने र विभिन्न प्रकारका पार्टी स्कुलबाट र अरू प्रकारका ट्रेनिङहरू सञ्चालन गर्ने ती कामहरू आवश्यक छ र सरकार पार्टीका नीतिहरू अनुसार नै सबै क्षेत्रमा विकास निर्माणका कामहरू र सुशासन भ्रष्टाचार नियन्त्रणका कुरा यसका निम्ति कतिपय साथीहरूले भनेको सुन्यो भ्रष्टाचार बढ्यो भनेर बढेको जस्तो किन देखियो भने धेरै ठाउँमा अहिले कारवाही भएको छ कारवाही भएपछि ए कारवाही धेरै भयो बढेछ यतै समातिया छ उतै समातिया छ लिँदा लिँदै घुस लिँदा लिँदै जनप्रतिनिधि समातिएको छ भनेपछि बढेछ भने तर बढेको होइन त्यसलाई नियन्त्रण गरियो नियन्त्रणको सिलसिला जब अगाडि बढ्यो त्यो प्रकट भयो देखियो र बढ्यो भन्ने पर्यो बढेको होइन नियन्त्रणको सिलसिला अगाडि बढेको हो त्यस कारण साथीहरू हामी सुशासनको बाटोमा अगाडि जाँदैछौँ र हामी हरेकले आफ्नो आचरण भन्ने मात्रैको कुरा होइन गरेर आफ्नो आचरण वास्तवमा शुद्ध आचरण सदाचार जनतालाई मनपर्ने व्यवहार ती चिजहरू गर्न जरुरी छ जनतालाई मन नपर्ने व्यवहार जनताले आलोचना गर्ने नरुचाउने व्यवहार गर्न हुँदैन हामीले जनताले मन पराउने खालका व्यवहार गर्नुपर्दछ हामीले जिम्मेवारी पायौँ भने त्यसलाई सफलतापूर्वक स्वच्छताका साथ पुरा गर्नुपर्दछ त्यसबाट स्वच्छताका साथ पुरा गर्दा नै व्यक्तिको व्यक्तित्व पनि हुन्छ नत्र भने त्यसले व्यक्तित्वलाई नोक्सान पार्दछ यी कुराहरूमा हाम्रो ध्यान जान जरुरी छ हाम्रो पार्टीले केन्द्रमा त्यस्तो गरेर प्रदेशमा
त्यसले गर्दा स्थानीय त 661 सरकार अनुसार चाल गर्नुपर्छ। त्यो कुनै पनि सरकार र त्यो सरकारसँग सम्बन्धित कोही पनि व्यक्ति भ्रष्टाचारमा नपरोस्। म प्रधानमन्त्रीको हैसियत चाहिँ भन्नुपर्छ, भ्रष्टाचारमा कोही फेला पऱ्यो भने छोडिन्न, भ्रष्टाचारमा कोही फेला पऱ्यो भने कारबाहीको शिकार हुन्छ, कोही फेला नपरोस् त्यो मेरो चाहना छ, हामी सबैको चाहना छ, कोही फेला नपरोस्, फेला पऱ्यो भने कारबाही हुन्छ। हाम्रा हरेक जनप्रतिनिधि स्वच्छताका साथ सफल ढङ्गले काम गरौँ, यसका निम्ति पार्टीले नीतिगत रेखदेख, निर्देशन, सहयोग र सकारात्मक प्रचार, अहिले सरकारले काम धेरै सकारात्मक काम गरेको छ। मैले अस्ति नै फेरिस्त नै साथीहरूको अगाडि राखेँ, केही मात्रै हो त्यो फेरिस्त, थुप्रै फेरिस्त राखेँ, पुस्तिका वितरण भएको छ भन्ने मलाई लाग्छ, पुस्तिका साथीहरूलाई अस्ति मैले बोलेको कुराको वितरण भएको होला, के भएको छ भन्ने सम्झनामा मात्रै होइन, कमरेडहरूले लगेर मैले बोलेका कुराहरू ती कुराहरू फेरि पनि हेरेर प्रचार गर्न सक्नुहुन्छ। पार्टीबाट सरकारले यी काम भएका छन् भनेपछि मैले किन भनेको हुँ र किन यो पुस्तिका छापेर पनि कमरेडहरूलाई दिएको भने के भएको छ थाहै पाइएन भन्ने स्थिति रहेछ, खोइ के भएको छ हामीले थाहै पाएन के भन्ने भन्ने जस्तो स्थिति नहोस्, त्यस कारण यो भएको छ है भनेर कमरेडहरू कहाँ वितरण भएको छ। अब साथीहरूले त्यो भन्न सक्नुहुन्छ यो काम भएको छ, पार्टीबाट पार्टीको निर्देश अनुसार सरकारले काम गर्नुपर्छ, सरकारले गरेको कामलाई पार्टीले साथ र सहयोग समर्थन गर्नुपर्छ, त्यस ढङ्गले हामी जानुपर्छ। तल्ला कमिटीहरू र तलका निकायहरूको सम्बन्धमा पनि त्यही हो, प्रदेश सरकार र प्रदेश कमिटी, प्रदेश कमिटीले प्रदेश सरकारलाई त्यसै अनुसार निर्देशित गर्नुपर्छ र प्रदेश सरकारले प्रदेश कमिटीका निर्णयहरू कार्यान्वयन गर्ने, प्रदेश कमिटीले सही ढङ्गले परिस्थितिको विश्लेषण गरेर सरकारलाई निर्देशित गर्ने, त्यस्तै स्थानीय निकायहरूलाई निर्देशन गर्ने, ती कामहरू पनि गर्नुपर्छ। अब यी कामहरूमा कमरेडहरू सजग हुनुहुन्छ भन्ने मलाई लाग्छ। जे होस् हामीले यी 5 दिनहरूमा बहुतै राम्ररी बैठक सञ्चालन गरेका छौँ, छलफल गरेका छौँ र सम्पन्न गरेका छौँ। एउटा कुरा भएको छ, देशको अपेक्षाअनुसार, जनताको अपेक्षाअनुसार पार्टी एकजुट एक ढिक्का भएर एक ढिक्का छ भनेर अगाडि बढेको छ, दुःखको कुरा हो। केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्, हामी त्यसको गोठभित्र त्यसको कटेरोभित्र यसको झुन्डभित्र परेका मान्छे होइन, हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू, तर हामीलाई आआफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारमा चाहिँ विभिन्न मान्छेका टाउका टाउका राखेर यताको भागमा यति टाउका, यताका भागमा यति टाउका, यस्तो गरेर अंशभण्डा जस्तो गरेर हामी देश निर्माणका लागि हिँडेको एउटा पार्टी एउटा नेतृत्वको झुन्डा हो, त्यस कारण यहाँ यताको भागमा उताको भागमा होइन, मान्छेका भागमा एक एकवटा टाउको छ, मस्तिष्क छ, अलिअलि विचारहरू आउँछन्, फरक पर्छ, छलफल हुन्छ, छलफलबाट निष्कर्ष निस्किन्छ, बेग्लै कुरा हो, छलफल हुने बित्तिकै विचारहरू आउने बित्तिकै मान्छे भाग लगाउने, भाग लगाएर अपमानित गर्ने, फलाना मान्छे इन्डिपेन्डेन्ट आफै होइन ऊ चाहिँ फलानाका भागको यस्तो भागमा पार्ने, यी खालका कुराहरू अनुचित कुरा हो। हामी पार्टीका कार्यकर्ता हौँ र पार्टीका भन्दा बाहेक व्यक्तिका
पिछडो कुरा तर हामीलाई त्यस ढङ्गले चित्रण गर्नु त्यो अत्यन्तै गलत कुरा हो त्यो हामीले बुझेका छौँ त्यो हाम्रो पार्टीले बुझेको छ हाम्रो केन्द्रीय पङ्क्तिले बुझेको छ हाम्रो पार्टी पङ्क्तिले बुझेको छ देशले बुझेको छ त्यसै कारण आज नेकपा नेकपा छ नेकपा यस रूपमा छ नेकपा एकताबद्ध छ नेकपा सुदृढ छ र यो एकताबद्ध रहन्छ कसैले यसलाई कुनै हिसाबले पनि तलमाथि गर्छ अभियानलाई पाँच महिनाबाट तिन महिना घटाइएको कुरा भनिसक्नुभएको छ महासचिवले तिन महिना भन्ने कुरा नै ठिक छ तिन महिना हामी सञ्चालन गर्छौँ त्यसलाई बढी व्यवस्थित ढङ्गले आगामी दिनमा फेरि हामी त्यसका प्रस्तावहरू अगाडि बढाउँछौँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com